हजुर हजुर, लामो समयदेखि यो साहित्य भाषाको क्षेत्रमा हजुरले काम गरिरहनु भएको कारणले गर्दाखेरि मैले आज एउटा प्रश्न सोध्न चाहेँ यहाँलाई। जस्तो हामीले पढ्ने नेपाली भाषा बाइबलमा चाहिँ तपाईँलाई कस्तो लाग्छ, के छ यो भाषाको त्रुटि अथवा भाषाहरू ठिक छन् कि छैनन्? तपाईँ भाषा सम्बन्धी तपाईँ सम्पादन गर्नुहुने भएको कारणले गर्दाखेरि तपाईँले हेर्दा र पढ्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? एकदमै सुधार गर्नुपर्ने भविष्यमा के छ त? एकदमै महत्त्वपूर्ण प्रश्न यहाँनिर सोध्नुभयो तपाईँले। आज मलाई केही कुराको जानकारी गराउने मौका पनि तपाईँले मलाई दिनुभयो। अब म एउटा साहित्यको विद्यार्थी भएको नाताले हाम्रो बाइबलमा चलाएका शब्दहरू प्रयोग गरेका कतिवटा कुराहरूलाई हेर्दाखेरि चाहिँ कतिपटक चाहिँ त्यति मजा आउँदैन, रमाइलो लाग्दैन। र मलाई धेरै हाम्रो टियुतिर पढाउने सरहरू प्रोफेसरहरूले कतिबाट भन्नुहुन्छ, तपाईँ नेपाली साहित्य भाषा साहित्य पढेको मान्छे, व्याकरण बुझेको मान्छे, तपाईँहरूको बाइबलमा यस्ता थुप्रै यस्ता कुराहरू छन्, यसलाई किन सचाउनुहुन्न भनेर उहाँले भन्नुहुन्छ। अनि अब मैले धेरै लामो समयदेखि प्रार्थना गरेको, प्रार्थनाको उत्तर परमेश्वरले अहिले के दिनुभएको छ भने, अहिले हामीले चाहिँ नेपाली बाइबललाई रिभिजन गर्दैछौँ, नयाँ संस्करण बाइबल बजारमा आउँदैछ, अनि त्यसको टिममा म पनि परेको छु। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले विशेष गरेर यो पुरै बाइबललाई त्यसमा विशेष व्याकरणका कुरादेखि लिएर कतिवटा छुटेका कुरादेखि लिएर कतिवटा नमिलेका कुराहरूलाई पनि मिलाउने कामहरू गर्दैछौँ। र यो नयाँ करार चाहिँ मेरो भागमा परेको छ, र अहिले म चाहिँ त्यहाँ रसो दीर्घदेखि लिएर त्यहाँ नमिलेका कुराहरू पनि म मिलाउने कोसिस गरिरहेको छु। र हामीले नेपाली वृहत शब्दकोशको यो 10 संस्करणलाई पछाएर त्यही अनुसार नै नेपाली साहित्यमा जसरी अब अहिले व्याकरणको नियमहरू परिवर्तन भएका छन्, अनि त्यही अनुसार हाम्रो बाइबलमा पनि हामीले त्यही अनुसारको परिवर्तन गर्दै जानुपर्छ भनेर हामी काम गर्दैछौँ। त्यहाँ सच्याउनु पर्ने, मिलाउनु पर्ने थुप्रै कुराहरू छन्। अनि जब हामी सच्याएर त्यसलाई पढ्छौँ भनेदेखिलाई पढ्दा नै एकदमै रमाइलो लाग्छ, मिठास आउँछ अनि आनन्द आउँछ।